नमस्कार, म सन्दीप यादव। यो हो कार्यक्रम आवाज, जहाँ हामी आवाज विहीनहरूको आवाजलाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउने प्रयत्न गर्छौँ। यस कार्यक्रममा हामी नेपाली समाजमा लामो समयदेखि चलिआएको कुसंस्कार र कुरीति लगायत विभिन्न प्रकारका विभेदबारे श्रव्य दृश्य सामग्रीसहित राज्यको नीति कार्यान्वयन प्रक्रियासँगै जनताको अवस्थाबारे बहस विमर्श गर्छौँ। हामी 21औं शताब्दीमा छौँ, जहाँ दुनियाँ एआई र प्रविधिको विकासमा प्रतिस्पर्धा गरिरहेको छ, त्यहीँ हामी अझै पनि मानव अस्तित्वको लडाई लड्न बाध्य छौँ। म पनि मान्छे हुँ भनेर भन्नुपर्ने अवस्था छ। हाम्रो समाजमा आज पनि महिला हिंसा, दाइजो प्रथा, जातीय छुवाछुत जस्ता विकृति विसङ्गतिले जरा गाडेर बसेको छ। यस्ता विकृति विसङ्गति विरुद्धको कार्यक्रम हो आवाज। देशभर रहेका हजारौँ पीडित नागरिकहरू जो जातीय विभेद, दाइजो प्रथा र गरिबीको रेखा मुनि छन्, जो न्याय पाउने आश लिएर बसेका छन्, जसको पीडा बुझिदिने कोही छैनन्, जसको घाउमा लगाउने मलहम यो राज्यसँग छैन, तिनै आवाज विहीनहरूको आवाज लिएर कार्यक्रम आवाज मार्फत हामी उपस्थित भएका छौँ। विवाह भनेको दुई आत्माको मिलन हो, जीवनभरको साथ हो, तर हाम्रो समाज विवाहलाई दाइजोसँग जोडेर हेर्छ। दुल्हीको क्षमता होइन, उनको अभिभावकको सम्पत्ति हेर्छ, जसले गर्दा दाइजो प्रथाले हाम्रो समाजलाई निरन्तर पिरोलिरहेको छ। दर्शकवृन्द, दाइजो प्रथा कानुनले वर्जित गरेको छ, तर त्यसको कार्यान्वयन किन भइरहेको छैन? यो नेपाली समाजको लागि एक गम्भीर प्रश्न र कटु वास्तविकता हो। दाइजोको नाममा कुटपिट गर्नेदेखि आगो लगाएर जलाउनेसम्मको गतिविधि आज पनि नेपाली समाजमा भइरहेको छ। जीवनभरको साथको बाचा गरेको मान्छेले नै शरीरमा आगो लगाइरहेको दृश्य कल्पना गर्नुहोस् त, तपाईँको पनि जीव सिरिङ्ग गरे होला, होइन? नेपाली समाजको बारेमा एउटा पुरानो भनाइ छ, छोरो जन्मेको दिन गाउँभरिको मान्छे बोलाएर उत्सव मनाई भोज खुवाउने बा आमा छोरी जन्मेको दिन कुनामा बसेर रुन्छन्। यो भनाइ त्यसै भनिएको होइन, यसमा सत्यता छ। अलिअलि सम्पत्ति हुनेले त जसो तसो जोरजाम गरेर छोरीको विवाह गरिदेलान्, तर कमजोर आर्थिक अवस्था भएका परिवारको अवस्था के होला? दाइजो प्रथा कतिपय धनाढ्यहरूको निम्ति सम्पत्ति देखाउने शोक होला, तर त्यही दाइजो गरिब परिवारका लागि मृत्युको कारणसम्म बन्न सक्छ। सरकारले कानुन निर्माण गर्यो, तर कानुन कार्यान्वयन हुन सकिरहेको छैन। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा छौँ, जुन शासन व्यवस्थाले गाउँ गाउँमा सिंहदरबार ल्यायो, तर ती दरबारभित्र बस्नेहरू साँच्चीकै सिंह जस्तै भए, जसले आफ्नो पेट भर्ने बाहेक केही गरेनन्। फलस्वरूप कानुनले वर्जित गरेको दाइजो प्रथा समाजमा खुल्लेआम चलिरहेको छ। आउनुहोस्, दाइजो प्रथा र गरिबीले निम्त्याएको नेपाली नागरिकहरूको सङ्कटको कथा हेरौँ। सर्लाही जिल्ला कौडेना गाउँपालिकाकी स्थायी बासिन्दा धर्मकला देवी पासवान एक सशक्त आमा हुन्, जो हृदयमा परिवारको फिक्का फोटो सङ्घाल्दै आफ्नो जीर्ण घरमा बसिरहेकी छन्। उनको आँखामा दुःख र दृढताको कथा छ। यो धर्मकला देवी पासवानको कथा हो, एक आमा, एक योद्धा, जो उज्यालोको आशामा अँध्यारो समयको सामना गरिरहेकी छिन्। उनका श्रीमानको इट्टाभट्टामा काम गर्दै गर्दा अर्को महिलासँग भेट हुन्छ, जुन भेटले धर्मकला र उनका बच्चाहरूको जीवनबाट अभिभावक खोसिदिन्छ। उनका श्रीमानले त्यही महिलासँग दोस्रो विवाह गर्छन् र सुरु हुन्छ धर्मकलाको जीवनको दोस्रो अध्याय। उनको परिवारमा आम्दानी गर्ने एक छोरा मात्र छन्, जो दैनिक 500 रुपैयाँ कमाउँछन्। त्यही कमाई ऋण तिर्नेदेखि परिवार चलाउनेसम्म प्रयोग गर्नुपर्छ। मधेस प्रदेशका गरिब मानिसहरूको जीवनमा दाइजो प्रथा दन्त्यकथाको नरसंहारकारी राक्षस जस्तै भएर बसेको छ।
एउटा छोरीको विवाह हुने कि नहुने भन्ने कुरा सक्षमताले भन्दा पनि दाइजोले निर्धारण गर्छ। त्यस्तै भयो धर्मकलाको छोरीको विवाहमा पनि। दाइजो बिना छोरीको विवाह सम्भव नहुने बुझेपछि धर्मकलाले आफूसँग भएको अन्तिम सम्पत्ति 5 थुर जग्गा बैंकमा थितो राखिन् र 1.5 लाख रुपियाँ ऋण लिएर छोरीको विवाह गराइन्। आज त्यही ऋण उनको जिन्दगीको सुकुन खुसी भएको छ। अहिले उनको कान्छी छोरीको पनि विवाह गर्ने उमेर भयो भन्ने कुराले धर्मकलाको मन पोलिरहेको छ। उनको आँखामा सानी छोरीको विवाह नहुने हो कि भन्ने डर स्पष्ट देखिन्छ। आफ्नो छोराको बिहेमा दाइजो नलिने प्रण गरेकी धर्मकलाको धरातल तब हल्लिन्छ जब छोरी उनको सामुन्नेमा पर्छिन्। दाइजो बिना छोरीको विवाह नहुने सत्यलाई स्वीकार्दै धर्मकला भन्छिन्, यो प्रणप्रति तपाईँ हामीले समर्थन गर्ने हो भने दाइजो प्रथाको परम्परा तोड्न त्यति गाह्रो पनि छैन, तसर्थ हामीले धर्मकलाहरूलाई साथ सहयोग गर्नुपर्छ। धर्मकलालाई यो पनि थाहा छ, सरकारको सहयोग बिना यो परम्परा तोड्न असम्भव छ। त्यसैले उनी सरोकारवाला निकाय समक्ष सहयोगको अपिल गर्दैछिन्। उनको परिवारलाई अहिले ऋणको भार छ, जसले उनको छोरालाई पन्जाब जान बाध्य बनायो। उनको छोरा जस्तै अधिकांश छोराहरू घरको जिम्मेवारी काँधमा बोकेर पन्जाब गएका छन्। धर्मकला सानो भिडको अगाडि उभिएर आफ्नो कथा दृढता र आशामा बाँड्दै भन्छिन्, हामीले यो दाइजोको चक्रलाई अन्त्य गर्नुपर्छ। हाम्रा छोरीहरू हाम्रा छोराहरूका लागि हामीले विवाहको बन्धनलाई सम्पत्तिले होइन प्रेमले परिभाषित गर्न मद्दत गर्नुपर्छ। दहेज प्रणालीको विरुद्धको लडाईँमा सामेल हुनुहोस्। धर्मकला जस्ता परिवारहरूलाई समर्थन गर्नुहोस् अनि हामी सबै मिलेर लड्यौँ भने अवस्था परिवर्तन गर्न सक्छौँ। दुगो बेटी त 5 थुर घरारी ओकरा बैंकमे लघु वित्त बैंकमे हम धके लन उठाके बेटीके शादी कैली। अब एगो बेटी लागि समस्या भी रहे, ओकर पापा से शादी कर लेलकै, हमरा खबा खर्चा न दै छै। एगो लड़का है, ओ लड़का कमाके हमनके पेट पाल रहल है। आ ये बेटी लागि 20 बरस के बेटी, ओकरा लागि झाँखी छै कुमार है एगो लड़की, दुगो लड़का एगो दुगो लड़की। बेटा अभी राजमिस्त्री के जरे लेबर में काम करे छी, तो 500 के मजदूरी देलक, तो 2 दिन में 1000 भेलक, तो चाउर दाल किन के लैली, तो में बाले बच्चे खैली, कपड़ा लत्ता तेल साबुन सब कुछ वही में पुगावे के पड़े। 1.5 लाख रुपया ऋण लेली अथी धके 5 थुर घरारी धके, आ 7 लाख रुपया ऋण है अभी हमारा महाजन साहब के अभी तीरे के, और सूद ब्याज मूर लेके कितना होते से कोई ठीक न। अभी इतना गो बच्चा हमारे कतेक से धती कहू जती तभी न। अब जाए मागू पासपोर्ट बनाबे ला जाए मागे 5000 रुपया, तो सा महाजन न दे ब्याज बढ़ल है वही के चलते, और पैसा ऐसा के तो गोली मारू। लड़का के घर पर खर नहीं सके, हमरा बाइक चाही, तो हम बाइक हमरा अपना लागे है नहीं, हम लड़का के कहाँ से बाइक देवे। हमरा अपना चढ़े ला साइकिल नहीं, हम दूसरों के बेटा बाइक मांगती तो हम कहाँ से देवी। जो घरों घरारी पांदुरी से हो तो हम बैंक में लगा दिले, हम कहाँ से देवी गाडी घोडा। तराईको सानो गाउँमा छरिएर रहेका साधारण घरहरूलाई लामो छाया पार्दै सूर्य अस्ताउँछ। कोमल हावाले थोरै रुखहरूको पातहरू हल्लाउँछ। क्यामेरा एउटा साधारण घरतर्फ मोडिन्छ जहाँ हिरामती देवी पासवान बस्छिन्। उनका आँखामा चिन्ता मात्र देखिन्छ। तराईका यी उर्वर फाँटहरू उत्पादनका हिसाबले धनी छन्, तर त्यस फाँटमा हलो जोत्ने, कोदालो खन्ने, कर्मठ पाखुराहरूको गोजी रित्तो छ। यहाँका मानिसहरू गरिब छन्। तिनै मानिसहरूको केन्द्रमा हिरामती देवी पासवान बस्छिन्, 3 छोरी र 2 छोराकी आमा। हिरामतीको जीवन यो क्षेत्रमा महिलाहरूको अटुट आत्माको प्रमाण हो। यद्यपि धेरै जसोको जस्तै उनको परिवार पुरानो परम्परा दाइजो प्रथाको एक अवरोधको अडानमा समेटिएको छ। उनका 2 छोरीहरूको साधारण समारोहमा ऋणले विवाह गरिएको थियो। उनीहरू अहिले आफ्नै जीवन बाँचिरहेका छन्, तर ती विवाहबाट परेको ऋण हिरामतीको मनमा गहिरो पीडा बनेर बल्झिरहेको छ, जुन पीडा कहिल्यै हट्ने छैन। उनका श्रीमान एक वृद्ध मानिस पन्जाबमा छन्। उनी त्यहाँ खेतमा काम गर्छन्, परिवारलाई व्यवहार टिकाउन थोरै मात्र पैसा पठाउँछन्। अञ्जली कुमारी पासवान हिरामती देवीकी कान्छी छोरी विवाहयोग्य उमेरको अवस्थामा पुगिसकेकी छन्।
उनका दिदीहरूको जस्तै अञ्जलीलाई पनि विद्यालय जानका लागि कहिल्यै अवसर प्राप्त भएन। परिवारको गरिबीले देखायो कि हरेक पैसा मात्र बाँच्नका लागि खर्च गरिएको थियो। अब उनको विवाहको समय नजिकिँदै गर्दा उही प्रश्न आउँछ, दाइजोको माग कसरी पूरा गर्ने? दुर्भाग्यले जब हिरामतीको छोराको मृत्यु भयो, त्यस घटनाले कुनै पनि रकमले भरिन नसक्ने खाडल छाडेर गयो। परिवारले अन्त्येष्टिको खर्च पूरा गर्न थप ऋण लिएको थियो, जसले आर्थिक निराशालाई अझै बढाइदियो। उनका छोरा खाडी मुलुकमा राम्रो भविष्यको आशामा गएका थिए, तर एक महिना नबित्दै उनी घर फर्काइए। उनका सपना टुटे, ऋण अझै ताजै छ। मोटरसाइकल, नगद र अन्य विलासिताका वस्तुहरू सधैँ दाइजोका मुख्य मागहरूमा पर्छन्। जुन कुरा हिरामतीले टाढाबाट सुन्छिन्, उनका आँखामा चिन्ता देखा पर्छन्। हिरामतीका लागि, जसको आफ्नो जमिन छैन र परिवारलाई खाना खुवाउन पर्याप्त अन्न छैन, यी मागहरू पूरा गर्न असम्भव छ। अञ्जलीको विवाहको विचार दाइजोको क्रूर भारले ढाकेको एक टाढाको सपना जस्तो लाग्छ हिरामतीलाई। हिरामती अञ्जलीको हात समातेर गाउँका केही मानिसहरूको अगाडि उभिन्छिन्। उनको आवाज भावना र कम्पनले भरिएको छ। हामीले यी मागहरू कसरी पूरा गर्न सक्छौँ जब हामीसँग केही छैन? मेरा श्रीमान पन्जाबमा कडा मेहनत गर्छन्, मेरो छोरो बितिसकेको छ र मेरो अर्को छोरो खाडीबाट केही कमाई बिना फिर्ता पठाइएको छ। हामी हातमुख जोड्न सङ्घर्ष गर्दछौँ, यद्यपि समाजले अझ बढी माग गर्छ। दाइजोको प्रथाले हामीलाई ध्वस्त गरिदिएको छ। यस कुप्रथालाई सरकारले हस्तक्षेप गर्नुपर्छ। हाम्रो जस्तो ऋण र निराशामा डुबेका परिवारहरूलाई सहयोग गर्नुपर्छ। अब कति करिए? अब त ढेवा कौडी जुटबे न करिस त म खन्ती शादी कहाँ से करबे? हाँ, पुतो मर गेलै त घरमे किछो हैये नै अवस्था, त हम कथी से शादी करबे? बेटीके पंजाब जाइ छै, पंजाब गेलक, रोपनी रोपनी कैलक, काम कऽ के अयलक। बाप मर गेलै त चलल तऽ कर्जा पैसा लेके काम कैली। विदेश गेलै तऽ एके महिनामे आपस पेठा देलकै, ओहो कर्जा भी मुड़िए पड़े। तभी काम उम लगै छै गाँव घरमे तऽ करै छै। दहेज मांगै छै, मोटरसाइकिल मांगै छै, तऽ कहाँ से देबी से करबी शादी? खैला होइते नहि घरमे तऽ कहाँ से करबी? सरकारके मंजूरी से अब बेटीके शादीके बियाह करा दे, समस्या दूर कऽ दे। अब कथी करू समस्या? अब ढेवा करी है नहि तऽ हम कहाँ से पढ़बी ओकरा, कहाँ से लिखब? पाँच गो लैका, के गोटाके पेटमे खियती कि पढ़तै? देहोमे लगैत रहै छै ढेवा, कर्जे पैसे कर करके लगबै छियै, ऋणे कारके कैली, कथी करू? उहे कर्जा न अभी तक न सधल। कौडेन गाउँपालिकाकी उर्मिला देवी मल्ली आफ्नो घर बाहिर चिन्तित अनुहार लिएर बाँसका सामग्री बनाउने ठाउँमा बसिरहेकी छिन्। उनका अगाडि घरमा बाँसले बनाएका बेना र ढाकीहरूको थुप्रो छ। उर्मिला देवी मल्ली समुदायकी महिला हुन्, नेपालका दलित समुदायमध्येको एक समुदाय जो जीवनका हरेक पक्षबाट वञ्चित छन्। यस समुदायका मानिसहरू आर्थिक, सामाजिक र शैक्षिक सबै क्षेत्रमा पछाडि परेका छन्। उर्मिला देवी र मल्ली समुदायका मानिसहरूले बाँसको ढाकी, बेना र अन्य सामग्री बनाउँदैछन्। केही बालबालिका पनि काममा व्यस्त देखिन्छन्। यी समुदायका मुख्य आयस्रोत बाँसका सामग्रीसँग सम्बन्धित काम र सुँगुर पालन हुन्, तर स्थानीय सरकारले बाँड्ने सुँगुरबाट यो समुदाय वञ्चित छ। उनीहरूले ऋण लिएर किनेको सुँगुर बारम्बार मर्ने गर्छन्, जसले ऋण थपिँदै जान्छ अनि सरकारी सहयोग पनि आउँदैन। अन्य गाउँ जस्तै कौडेना, फुलपरासी र मोतीपुरका मानिसहरूले सरकारी सहयोगमा सुँगुर पाल्दै आएका छन्। उर्मिला र उनका समुदाय भने यी सुविधाबाट वञ्चित छन्। उनीहरूको आएको एकमात्र स्रोत बाँसका सामग्री र सुँगुर पाल्न सीमित छ। उर्मिला चिन्तित अनुहार लिएर बेना, बाँसको फ्यानको बिक्रीको बारेमा कुरा गर्छिन्। यदि बेना राम्रो मूल्यमा बिक्यो भने हामी खाना खान्छौँ, नत्र हामी भोकै बस्नुपर्छ। सरकारले सुँगुर दिएको भए हामी आम्दानी गर्न सक्थ्यौँ र बच्चाहरूलाई शिक्षा दिन सक्थ्यौँ। गरिबीका कारण यस समुदायका साना बालबालिका विद्यालय जान पाउँदैनन्। उनीहरू सानै उमेरमा आम्दानी गर्न आमा बुबालाई सहयोग गर्छन्। उनीहरूको भविष्य अनिश्चित देखिन्छ। गरिबीले यी समुदायलाई गहिरो असर पारेको छ।
सरकारको सहयोग बिना उनीहरूको भविष्य अँध्यारो छ, तर आशा र दृढताले उनीहरूको जीवनलाई उज्यालो बनाउनेछ। सरकारी सहयोगले यी परिवारहरूलाई सहयोग गर्न सक्छ। गरिबीको पर्खाल भत्काउन हामी सबैले हातेमालो गर्नुपर्छ। हमनी के समस्या है, दौरा दौरी बिकाय छै, गाँव घर समाज में ले जाय छी, कभी बिकाय छै कभी न बिकाय छै, तो के कहली कोई रहाल रोजगार हेबे न करे, भादो महीना के वर्षा बरसे लगे छी, न बिकाय छी तो ओहने रही छी, कहियो भूखले रह जाय छी, कहियो गाँव घर में कर्जो पैसा काढ़े जाय छी तो कोई न दे छी न ले छै, आ के करै छी ऐसे कोनो रात के होइ छी खाइला, कोनो रात के न होइ छी, कहियो चटनिए भात खा के रह जाय छी, कहियो भूखलो उपास से पर के रह जाय छी, तो वे सरकार के कहै छी कि हमनी सब दलित छी, गरीब छी, हमनी के कोई बिजनेस देती तो बिजनेस क के खैती, इहे समस्या हमनी के है। अब कोई रोजगार सरकार देवे न करै छी तो हमनी सब कथी आगा मुँहे जबे, कथी खबे, कथी लेके रहबे, इहे समय हमनी के है के नौकरी न तो चाह है, कोनो न दे रहल है, राशन पानी न दे रहल है, दू गो तीन गो धियापुता है, इहे समस्या हमनी के सरकार बुझौ, हमनी के कोई समय देउ, किछो देउ से हमियो सब के खा कर आ खाएम पालन कर, खेतो बाड़ी न है, ओहो माल जाल को एको गो न है, एगो दू गो रहबे करै छै, सरकारी जमीन है, अलानी जमीन है, अलानी सरकार के है कि वही पर खाइ छी कमाइ छी रहै छी, अब दोसर कोनो उपाय न है। सरकार के ये कहै छी कि सरकार हमरा एगो कोई बिजनेस सब कोना के दीऊ, से बिजनौ राशन पानी दीऊ खाए, नौकरी उकरी लगा दू, सब जाति नौकरी करै छै, एगो डोम के न नौकरी कोनो दे रहल है, न खाइ थै नो डोम सहू नौकरी कमा के, हमनी सके कोन बिजनेस, एको गोड़ी दौरा दौरी के कोन उपाय है, किछो के प्रवेश न है, अखनी सीजिम ही तो खाइ छी, आ सीजिम चल जती तो कोनो उपाये न रहते, कोनो बिजनेसे न रहते, खैबे न करबे, भूखले सही अबे, तो वह सरकार के एगो नौकरी हमनी के दे दे, सब गोना के अखुन गो जय घर छी तय घोड़ा के अखुन गो नौकरी हमनी के दे दे तो कमैती खैती, इहे भए गेल। कौडेना गाउँपालिकाकी अर्की पात्र प्रमिला कुमारी पासवान आफ्नो पुरानो बाँसले बनेको घरमा बसिरहेकी छन्। 10-15 वर्षदेखि प्रमिला कुमारी पासवान यो फुटेको जीर्ण घरमा बसिरहेकी छन्। वर्षायाममा घरभित्र पानी पस्छ, यो उनको परिवारको कठिनाई र गरिबीको स्पष्ट प्रमाण हो। प्रमिलाको छोरालाई विदेश जानका लागि जग्गा धितो राखेर पठाइएको छ, तर त्यहाँ उनले काम पाउन सकेका छैनन्। यसले परिवारमा थप समस्या निम्त्याएको छ। परिवारका साना बच्चाहरूको समस्यालाई ध्यानमा राख्दै प्रमिला कुमारीले 5,00,000 ऋण लिएर बनाएको नयाँ घरमा सब परिवार बसिरहेका छन्, जुन 8 धुर जमिनमा बनाइएको छ। खेतीका लागि अन्य कुनै जमिन छैन। यो परिवारमा 10 जना सदस्य छन्, जसमा हजुरबुवा, हजुरआमा र नाति नातिनाहरू पनि छन्। उनका 54 वर्षीय पति राम्रोसँग काम गर्न सक्दैनन्। प्रमिलाको छोरा काम पाएको अवस्थामा मात्र काम गर्छन्। उनका छोरो निर्माण कार्य र इटा भट्टामा मजदुरको रूपमा काम गर्छन्। उनकै आम्दानीले परिवार चलिरहेको छ। यो आम्दानी पनि परिवारको खानपिनका लागि मुस्किलले पुग्छ। प्रमिलाका 54 वर्षीय पति साना बच्चाहरूको चाउचाउ र बिस्कुटको माग पूरा गर्न प्रयास गर्छन्। यो सबै कुरा भुलाउन कहिलेकाहीँ उनीहरूलाई दाल भात दिन्छन्, कहिलेकाहीँ त केवल भात र नुन मात्र। यो स्थिति कति दर्दनाक छ, यहाँ गरिबीको दुःखको दृश्य देख्न सकिन्छ। किताब र कपी किन्न पैसा नभएकाले प्रमिलाको छोराले पढ्न सकेनन्। उनी भन्छन् पढ्नका लागि किताब र कपी किन्ने पैसा उनीहरूसँग थिएन, त्यसैले पढेनन्। अरे, प्रमिला पासवान सरकारसँग ऋण तिर्न सहयोगका लागि याचना गर्छिन्। गरिबीले उनीहरूको जीवनमा गहिरो असर पारेको छ। बिना सहयोग उनीहरूको भविष्य अझै अँध्यारोतर्फ धकेलिँदैछ। गरिबीले जीवनमा पारेको अँध्यारोलाई उज्यालोतर्फ डोहोर्याउन हामी सबैको सहयोग आवश्यक छ। सरकारको सहयोगले यी परिवारहरूको जीवनमा उज्यालो ल्याउन सक्छ। 54 वर्ष के गार्जियन है, तो काम न सके छी, भर दिन रौद में तो दोपहर ले जाए छी, दोपहर काम क के अबै छी, दोपहर से आराम करै छी, कहै छी हमरा कामे न सकब। आ बेटा है तो बेटा भर दिन सक जाए छी, तो बेटा कमाए छी भर दिन, गार्जियन दुए पहर ले कमा के चलै छी, कहै छी रौद में हम न सकब।
वहे बिल्डिंग में रोड उड कम अथी बनबै छै ना कोन ता मिस्त्री तो वही में लेबर में काम करै छै कहियो चिमनी में अयलक साहु बुलाबे चल हम ईंटा फेंके के है तो कहियो चिमनी में चल गेल काम करे कहियो कोनो अयलक मकान बनै छै चल काम करे तो वही में चल गेल कहियो केकरो माटी उटी भराइ छै वही में चल गेल वहे कमा के लैलक तो चाउर उड़ ढेबा जमा कैली दू दिन चार दिन के जमा कैली तो गेली चाउर किन के लैली नून तीना वही में लैली आ वहे खैली अभी कर्जा सधावे के अभी व्यवस्था ना है अब मयो महाजन कहै छी कर्जा ला तो कहै छी अभी कहाँ से दियो अभी पेटे न चलै छी तो हम कर्जा कहाँ से ला उसे तोरा दियो सर तो हमनी समस्या तो इतना झेलले छी अपना जिंदगी में इतना समस्या झेलले छी कहियो नून रोटी खैले छी कोनो नून भात खैले छी मकई के भूजा खा खा के हमनी सब गुजर कैले छी बाल बच्चा के खियैले छी उ सब काम झेलैत झेलित में तब अखुंती हमनी सब आयल छी अखुंती तक रंजू देवी पासवान आफ्नो सानो पराल को छाना बाट बनेको झुप्रो बाहिर उभिरहेकी छन् यो कमजोर संरचनाले परिवार को आर्थिक अवस्थालाई प्रष्ट रूप में देखाउँछ रंजुदेवी पासवान कौडेना की बासिन्दा हुन् उनी पराल को छानो भएको सानो झुप्रो में बस्छिन् जुन उनको परिवार को दयनीय आर्थिक अवस्था को पर्याय हो उनका चार छोरी र दुई छोराहरू थिए दुबईको मृत्युको अवशेषले परिवारलाई नराम्रोसँग लपेटेको छ उनको एउटा छोरो छ वर्षको उमेरमा गम्भीर बिरामी भयो उपचारका लागि भारत लगियो सुरुमा महाजनले ऋण दिन अस्वीकार गरे तर पछि रञ्जुदेवीले 1.5 लाख भारतीय पैसा सङ्कलन गर्न सकिन् सबै पैसा अस्पतालका बिलहरूमा खर्च भयो तर यो पर्याप्त थिएन अन्ततः छोरालाई घर ल्याइयो तर छोराको सास जोगाउन ढिलो भइसकेको थियो उनका पति नियमित रक्सी खाने गर्छन् आफ्नो सानो कमाईको आधा भाग रक्सीमा खर्च गर्छन् जो महिनाको 10,000 रुपियाँ कमाउँछन् जसको केवल 5,000 रुपियाँ परिवारको खर्च धान्नका लागि बाँकी रहन्छ यो एक क्रूर विरोधाभास हो वास्तविकताबाट भाग्ने प्रयासले उनीहरूको निराशा मात्र बढाएको छ जब वर्षा हुन्छ उनीहरूको बस्ने ठाउँलाई हिलोमा परिणत गर्दै पानी परालको छानोबाट चुहिन थाल्छ प्रत्येक पालले सङ्घर्षको कथा सुनाउँछन् साथै निन्द्राहीन रातहरूको रन्जु स्पष्ट रूपमा देखिने थाइराइडको सुजन सहित आफ्ना सङ्घर्षहरूको बारेमा कुरा गर्छिन् समय बखत उनका पति पन्जाबको खेतीमा काम गर्न जान्छन् जबकि उनी महाजनको घरमा भाँडा माझ्छिन् तैपनि उनीहरू 2 लाख ऋणमा डुबेका छन् रन्जुका छोरीहरू गरिबीको छाया नजिकै बढ्दैछन् तिनीहरूको निर्दोष आँखाले परिवारको कठिनाईहरूलाई प्रतिबिम्बित गर्छ दुवै छोराको मृत्युले उनीहरू सबैमा गहिरो मानसिक प्रभाव छाडेको छ रन्जुदेवी भन्छिन् हामी धेरै गरिब छौँ मेरो श्रीमानको 5,000 रुपियाँको कमाइले हामी मुस्किलले बाँच्छौँ छानो चुहिन्छ मेरा बच्चाहरू अशिक्षित छन् र मेरो स्वास्थ्य बिग्रिरहेको छ म सरकारसँग हाम्रो घर बनाउन ऋण तिरिदिन र छोरीहरूको विवाहको समयमा सहयोग गरिदिन अपिल गर्छु यो कथाले रन्जुदेवीको कमजोर आर्थिक अवस्थाको र भावनात्मक प्रभावको वर्णन गर्दै परिवारको सङ्घर्षलाई उजागर गर्छ गरिबीको विरुद्ध लड्न साथ दिनुहोस् रन्जु जस्ता परिवारहरूलाई सहयोग गर्नुहोस् सँगै हामी समाजमा परिवर्तन ल्याउन सक्छौँ त गरिबी कहलै घरवाला तक दरपीवा रहलै दरपीवा है तो सब गोटा कहलै से दरपीवा घरवाला कमा के एक ढेबा दू ढेबा कमाए छौ तो दू ढेबा दे छौ तीन ढेबा देबे न करै छौ से ऑपरेशन करा ले तो बौआ 6 बरस के रहली बेटा तो सबके बाद से ऑपरेशन करा लेली ऑपरेशन करैला के बाद में जाके अपने मने 10 दिन ऑपरेशन करैला पर बौआ के तनका बुखार लगलै आ बुखार लगला के बाद में ले गली कथी कहे सीतामढ़ी सीतामढ़ी ले गली तो ढेवा न जुटल कोई मार माई महाजन से ढेवा खोजली तो ढेवा न दिलक तो बौआ के भरना क दिलक भरना कैला के बाद में 10 दिन भरना कलक बुखार है कथी कौन दुखर न लगल तो अंतिम हो गए लास्ट तो महाजन के गोर मुड़ धैली गोर मुड़ ध के तो 1.5 लाख रुपया कर्जा दिलक तो 1.5 लाख रुपया कर्जा दिलक तारे लेके पुगे पुगे तो बउआ तारे सब खाता भेज रहा तो बउआ के ल रेफर कर दिल के बउआ के लैली बुलैली लैला के बाद में बउआ सुतले रह गए सर लड़की 4 गो बा लड़का 1 गो न बा दोनों लड़का मर गए एगो तो होते मर गए आ एगो 6 बरस के लड़का होके मर गए
सर हेल्प रथी रोज पर पंजाब पंजाब में खटलक गांव घर में रहलक त उहे गिरह सुरस में काम उम कलक बस हुई। दर्शक वृन्द, हामीले गरिबी र दाइजो प्रथाको मारमा परिरहेको मधेसी दलित समुदायको कथा हेर्यौं। दाइजो प्रथा कानूनको नजरमा अपराध हो, तर कानून कार्यान्वयन गराउने निकाय मौन रहिरहँदा समाजमा दाइजो प्रथा अझ बढी मौ लागेको छ। बुवा आमाले आफ्नो सन्तानको राम्रो भविष्यका लागि भनेर दिनरात मेहनत गरेका हुन्छन्, ठुलो सपना देखेका हुन्छन्, तर आफ्नो कमजोर आर्थिक स्थितिका कारण तिनै सपना बोझ बनिदिन्छन्। अधिकांश गरिब परिवारका सदस्यहरूको मुहारमा छोरीको विवाहको तरास देखिन्छ। एकातिर चरम गरिबी, त्यसमाथि दाइजो प्रथा, यी दुई ठुला समस्याहरूबीच चेप्पिएर बाँच्न बाध्य छन् नागरिकहरू। यसले उनीहरूको जीवनलाई नै गतिहीन बनाइरहेको छ। मधेसी दलित समुदाय यसरी दैनिक जीवनमा प्रताडित भइरहँदा प्रदेश सरकार भने केवल रमिते बनेर हेरिरहेको छ। यहाँ गरिबी र दाइजो प्रथा मात्र होइन, जातीय विभेदले पनि उत्तिकै डरलाग्दो आफ्नो उपस्थिति जनाइरहेको छ। कानुन कार्यान्वयन गर्ने निकाय मौन बसिदिँदा नागरिकहरू भने कानुनले अपराध मानेको कुप्रथाको शिकार हुन बाध्य हुन्छन्। हेरौँ, मधेस प्रदेशमा हुने गरेको जातीय विभेदको यो अविश्वसनीय सत्य। कौडेना गाउँपालिकाको ग्रामीण क्षेत्रमा अझै पनि जातीय विभेद र छुवाछुतको नराम्रो अभ्यास जारी छ। विशेष गरी मल्ली समुदायका मानिसहरूलाई समाजले तल्लो जातको रूपमा हेर्ने र विभेद गर्ने प्रचलन छ। मल्ली समुदायले उत्पादन गरेका बाँसका सामानहरू अन्य उच्च जातका मानिसहरूले सिधै लिँदैनन्, जसले उनीहरूको आर्थिक स्थितिमा नराम्रो असर पुर्याएको छ। उच्च जातका मानिसहरूको भाँडाकुँडा र अन्य सामग्रीहरू मल्ली समुदायका मानिसहरूले छुन पाउने अनुमति छैन, जसले उनीहरूलाई छुन नदिइने छुवाछुतको प्रचलन अझै पनि कायम रहेको दर्शाउँछ। मल्ली समुदायका मानिसहरूलाई डोम भनेर सम्बोधन गरिन्छ र उनीहरूसँग प्रत्यक्ष सम्पर्क गर्न नदिइने प्रचलन छ, जसले उनीहरूलाई समाजमा अलग्गै राखिरहेको छ। समाजमा पानीको कल प्रयोग गर्न नदिइने र उनीहरूलाई अलग्गै पानी खुवाउने प्रचलनले उनीहरूलाई आधारभूत सुविधाबाट वञ्चित बनाएको छ। सामाजिक भेलाहरूमा पनि मल्ली समुदायका मानिसहरूलाई एक अर्कासँग छुन अनुमति छैन, उनीहरूलाई छुट्टै ठाउँमा खाना खुवाइन्छ र उनीहरूको अलग्गै व्यवहार गरिन्छ। छठ पर्वमा पनि मल्ली समुदायका मानिसहरूलाई विभेद गरिन्छ र उनीहरूको पूजा गर्ने स्थानहरू अलग्गै बनाइन्छ। हालको समयमा जातीय विभेद र छुवाछुत पहिलेको जस्तो नराम्रो अवस्थामा छैन, तर अझै पनि प्रचलनमा भने छ। यसले मल्ली समुदायका मानिसहरूको सामाजिक, आर्थिक र शैक्षिक विकासमा बाधा पुर्याइरहेको छ। जातीय विभेद र छुवाछुतको अभ्यासले कौडेनाको मल्ली समुदायको जीवनमा गहिरो असर पुर्याएको छ। सरकारले यी समस्याहरूको समाधान गर्न तत्पर हुन आवश्यक छ। जातीय विभेदको अन्त्यका लागि सरकार र समाज दुवैको सक्रिय सहभागिता जरुरी छ। जातीय विभेद र छुवाछुतको अन्त्यका लागि मल्ली समुदायलाई समान अवसर प्रदान गर्न सरकारले पहल गर्नुपर्छ। छुवाछुत विरुद्ध जनचेतना कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र कडा कानुनी कदम चाल्नुपर्छ। साथै मल्ली समुदायलाई आर्थिक सहयोग प्रदान गर्नुपर्छ, जसले उनीहरूको जीवनस्तर सुधार गर्न सहयोग पुगोस्। सरकार र समाजको समन्वयले मात्र जातीय विभेद र छुवाछुतको अन्त्य सम्भव छ। कौडेनामा यो समस्याको समाधानले सम्पूर्ण समाजको विकासमा मद्दत पुर्याउनेछ। व्यवहार केहन किसिम करै छै कि से अब सामान किनेला किनै छै, अँगनामे रखके सामान किनै छै आ ओ सामान ले जाइ छै तऽ धोके तब घरमे रखै छै आ अँगना घरसँ अलगे ही रखले रहै छै आदमीके कि अलगे ही रहू एहि तरह कमसँ तकरा डिस्टेंस बनाके रखू कि छुअतै हमरा घर छुअतै, मतलब चूल्ही चौका हइ अइतर भाड़ा बर्तन हइ छुआ जेतै अहाँसँ, अहाँ एगो नीच जात भेली डोम छी अहाँके अहाँसँ छुअतै हमर, इहे बात हइ। पानी भरे जाइ छी तऽ कहै छी कि से हम कल छुअतै तऽ अलगे रह, हम तोरा चलाके देबै तऽ तू पानी लेके जा,
हाँ ये बात तो कहे है अभी हमारे गांव समाज में अभी है। अब दूसरा गांव समाज में अब ये आदमी सब बाहर जाए तो बाहर छुआछूत शहर में न है, शहर में जाए ककरो होटल में खाना खाए मतलब न है, ककरो अथी गिलास में चाह पिए मतलब न है। सर अपना गाँव में ये बात है कि छुआछूत है सर। केहन सिम केहन किस्म के माने छाई अब अभी यही बात से बाहर गेली तो सब एक साथे खैली, गांव घर में ऐली तो अब वो छुआ जते उ तब चमार है तो वो अपना अपना छिटक छिटक के खाते गए पानी पीता। यही बात से बाहर जल चल जबे तो सभे खत। हाँ हमारा हाथ के पानी पीते हमारा हाथ के खाना खत। एहन एहन बात है गाँव घर में। अब हम कई करी से हमारे हिनू हवे परमीन सब के हमरा नेत के खियलक तो खियलक तो वो अपना जात के पहले खिया ले छाए तब तो हमारा जात के माने अन्य जाति के बीजो कर तो एहन हो के चाही एहन न हो के चाहे। हाँ एक साथे माने खियाबो। इसकुल में छुआछूत न चले इसकुल में सब एक साथ में मिल के खाई छी, सब एक के साथ में यादव झा सब एक साथ में मिल के खाई छी। गांव घर में केना कि गांव घर में छुआछूत मानी छी। दर्शक वृंद हामीले मधेसी दलित समुदायले भोग्दै आएको नियतिको विश्वास नै नलाग्ने सत्य हेर्यौ। यो कथा मधेसको मात्र हैन अधिकांश नेपाली समाजको एक तितो यथार्थ हो। यो कथाले हाम्रो कानुन कार्यान्वयन गराउने निकाय कति कमजोर छ भने पनि स्पष्ट पार्छ। 21औं शताब्दीमा पनि यस्ता अमानवीय गतिविधिहरूले निरन्तरता पाउनुको कारण के होला? संविधानमा व्यवस्था भएको अधिकार नागरिकले किन प्राप्त गर्न सकिरहेको छैन? यस्ता कुसंस्कार र कुप्रथा अन्त्य गर्नको लागि राज्यले कस्तो कदम चाल्नुपर्छ लगायतका विषयमा हामीले अधिवक्ता डाक्टर गजेन्द्र अर्यालसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। सर नमस्ते। नमस्ते। यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ। हस् धन्यवाद। सर आज हामी दुईटा विषयमा कुराकानी गर्छौँ। हजुर। दुईटा विषयमा छलफल गर्छौँ, एउटा दाइजो प्रथा, अर्को जातीय छुवाछुत, जातीय विभेद। यो दुईटै हाम्रो समाजको लागि अहिले घातक बन्दै गएको छ, नेपाली समाजको लागि दुईटै घातक बन्दै गएको छ। यो दुईटै नेपाली समाजमा रहिरहनु अन्त्य नहुनुको मुख्य कारण चाहिँ के छ सर? यसमा खासै अन्य कारणहरू छ जस्तो मलाई लाग्दैन। हामीले दुईटैकै सन्दर्भमा दाइजोको सन्दर्भमा पनि हामीले कानुन व्यवस्थाहरू गऱ्यौँ। हामीले विवाह सम्बन्धी कसुरमा चाहिँ दाइजोमा चाहिँ दाइजोको लेन विवाहमा चाहिँ लेनदेन गर्न हुँदैन भन्ने कुराको व्यवस्था गऱ्यौँ। छुवाछुतको सन्दर्भमा पनि हामीले संविधानमै मौलिक हक अधिकार अन्तर्गत केही व्यवस्थाहरू गरेका छौँ। हामीले चाहिँ सम्मानपूर्वक बाँच्न पाउने अधिकारका कुराहरू राखेका छौँ, स्वतन्त्रताका अधिकारका कुराहरू राखेका छौँ, समानताका अधिकारका कुराहरू राखेका छौँ। हामीले छुवाछुत तथा भेदभाव विरुद्धको हकको कुराहरू राखेका छौँ। हामीले शोषण विरुद्धको हकको कुराहरू राखेका छौँ। हामीले सामाजिक न्यायका हकका कुराहरू राखेका छौँ। त्यति मात्र होइन, हामीले अन्य कानुनी व्यवस्थाहरू पनि गऱ्यौँ। छुवाछुतको सन्दर्भमा हामीले स्पेसल एक्टहरूको ऐनहरूको व्यवस्था पनि गऱ्यौँ। हामीले जाति तथा अन्य छुवाछुत भेदभाव कसुर तथा सजाय ऐन 2068 त्यो व्यवस्था गऱ्यौँ। त्यसमा चाहिँ हामीले छुवाछुत गर्नु हुँदैन, भेदभाव गर्न हुँदैन लगायतका सजाय समेतका व्यवस्थाहरू गऱ्यौँ। त्यति मात्र होइन, हामीले फौजदारी मुलुकी फौजदारी उसमा चाहिँ पनि हामीले चाहिँ व्यवस्थाहरू गऱ्यौँ, त्यसमा पनि व्यवस्था गरौँ। त्यसमा पनि हामीले के भन्यौँ भन्दा कसैले पनि भेदभाव तथा अन्य अपमानजन्य व्यवहार सम्बन्धी कसुर गर्नु हुँदैन भनौँ। तथापि समाजमा यी दुइटैकै सन्दर्भमा दाइजो प्रथा नहट्ने र छुवाछुत र भेदभावपूर्ण व्यवहार पनि नहट्ने दुइटै समान रूपले टटकारो रूपमा पछिल्लो अवस्थामा समाजमा देखिएका विषयवस्तुहरू हुन्। दाइजोको सन्दर्भमा मलाई जहाँसम्म लाग्छ सबै ठाउँमा होइन, केही ठाउँमा अझै पनि त्यसको चाहिँ एउटा जकड। यसमा सबभन्दा धेरै प्रभाव दाइजोको मधेस प्रदेशमा छ। पछिल्लो समयमा कतिपय घटना हामीले
निहाल्दा त्यो मधेस प्रदेशमा धेरै देख्न सकिन्छ सकिन्छ हैन बढ्दो क्रममा पछिल्लो अवस्थामा धेरै उदाहरण पनि देखियो एकजना दाइजो नदिएकै नियममा विवाह रद्द हुने जस्ता घटना पनि हामीले सामाजिक सञ्जालमा देखेका छौँ यसमा अझै समाजमा प्रतिष्ठित भनेका व्यक्तिहरूको सन्दर्भमा यो समस्या झन् प्रबल रूपमा आएको देखिन्छ पछिल्लो अवस्थाका न्युजहरू नै हेर्ने भन्दा एकजना इन्जिनियरले चाहिँ दुलाई समेत लिन नगएका घटनाहरू पनि सुनियो र यसमा तराईमा पछिल्लो अवस्थामा जुन हजुरले प्रसङ्ग उठाउनु भयो तराईको क्षेत्रको जुन प्रसङ्ग उठाउनु भयो दाइजोलाई सामाजिक प्रतिष्ठाको रूपमा लिइएको छ कानुनको अनभिज्ञता होइन कानुन छ दाइजोमा दाइजो लेनदेन गर्न पाइँदैन विवाहमा लेनदेन गर्न पाइँदैन भन्ने कुरामा स्ट्रिक्टली कानुनले प्रोहिबिट गरेका छ रेस्ट्रिक्ट गरेका छ यो सम्बन्धमा सबै जानकार छन् स्पेसली जुन पढेका समाजका प्रतिष्ठित व्यक्ति डक्टर इन्जिनियरहरू टिचरहरू समेतका कुराहरू आएका छन् उनीहरू जानकार छन् लेनदेन गर्न हुँदैन भन्ने कुरा छ तर दाइजो कसले धेरै लिएर आयो भन्ने कुरा सामाजिक प्रतिष्ठाको विषय बनाएको छ त्यसै कारणले यसलाई तत्काल रूपमा चाहिँ जब मान्छे बुझिएर सो कार्यमा संलग्न हुन्छ नि यसको रोकथाम अत्यन्तै जटिल भएर जान्छ समस्याग्रस्त देखिन्छ यसको मुख्य कारण जुन हजुरले भन्नुभयो समाजको प्रतिष्ठित व्यक्तिहरूले यसलाई होइन जति धेरै पढाए उति धेरै कमाए होइन हजुर एक्ज्याक्ट लिने गरेको छ धेरै दाइजो यो अन्त्य नहुनुको कारण चाहिँ के रहेछ यस्तो छ कानुनको जानकार छ होइन उसको उसँग शिक्षाको पनि जानकार छ सबै थोक उसलाई थाहा छ दाइजो लिनुहुन्न यो गैर कानुनी हो गैर कानुनी काम हो अपराध हो होइन छुवाछुत गर्नुहुन्न तर पनि उनीहरू गरिराखेको छ लिइराखेको छ दाइजो कारण के होला दुइटैको सन्दर्भमा दाइजोको सन्दर्भ र छुवाछुतको सन्दर्भमा जोडेर यस कुराको चाहिँ अलिकति स्पष्ट गर्न चाहन्छु हाम्रो समाजमा ठुलो हुनुको परिभाषा छ हाम्रो समाजले ठुलो हुनुको परिभाषा कोही व्यक्तिले एउटा पढाइमा एउटा उच्चतम तह पार गर्छ ऊ ठुलो हुन्छ एउटा व्यक्ति कुनै कारणवश कुनै सम्पत्ति कमाउँछ ऊ ठुलो हुन्छ कुनै व्यक्ति सचिव बन्छ ऊ ठुलो हुन्छ कुनै व्यक्ति मन्त्री बन्छ ऊ ठुलो हुन्छ जबसम्म यो ठुलो हुनुको परिभाषामा परिवर्तन हुँदैन नि यस किसिमको छुवाछुत यस किसिमको लेनदेनको कुराहरू सधैँ आइरहन्छ मान्छे जबसम्म कर्मले ठुलो हुन्छ भन्ने कुरा पर्टिकुलर जातमा जन्मिएको आधारमा ठुलो हुँदैन भन्ने कुरा पर्टिकुलर समुदायमा जन्मिएको कारणले ठुलो हुँदैन भन्ने कुरा मान्छे पढेर मात्रै ठुलो हुँदैन विवेकले ठुलो हुन्छ भन्ने कुरा मान्छे सचिव भएर मात्रै ठुलो हुँदैन उसले सचिव हुँदा फेरि गरेका व्यवहारको कारणले ठुलो हुन्छ भन्ने कुरा जबसम्म हामीले समाजका समग्र व्यक्तिहरूमा यो ज्ञान छर्न सक्दैनौँ नि यो समस्या सधैँ रहन्छ हामीमा ठुलो हुनको हुटुटी छ जसरी हुन्छ ठुलो हुनुहुन्छ ठुलो हुनु भनेको अहिले हामीले अहिले मैले भनेका चाहिँ परिभाषाभित्र पर्नुको ठुलो हुनु कुरा छ यस कुरालाई जबसम्म हामीले निराकरण गर्न सक्दैनौँ यो समस्या तत्काल हट्नेवाला चाहिँ म चाहिँ देख्दिनँ हामी कानुन अहिले हामीले कुरा गरौँ कानुनी व्यवस्थाहरू छन् कडा कानुनी व्यवस्थाहरू छन् सजायको व्यवस्था छ तथापि अझै पनि जस्तोको जस्तै हिजो जस्तो थियो आज जस्तोको तस्तै अझ झन् उग्र रूपमा अझ झन् परिष्कृत रूपमा जुन ढङ्गले यी कुराहरू छुवाछुतका कुराहरू बाहिर आइरहेका छन् दाइजोका कुराहरू बाहिर आएका छन् यो चाहिँ अत्यन्तै दुःखदायी चाहिँ देखिन्छ दुःखदायी चाहिँ छ अब यसलाई कानुनले पनि यसलाई दुवैलाई वर्जित गरेको छ छुवाछुत र दाइजोलाई गरेको छ वर्जित गर्दा पनि समाजमा रहिरहनु होइन कानुनको कार्यान्वयन नहुनु किन एउटा कानुनको सर्वमान्य सिद्धान्त के हो भने कानुन कमजोर भएर हो कि कानुन कार्यान्वयन गर्ने निकाय मौनता साधेर हो कि होइन हामीसँग कानुन छ र कानुनको एउटा सर्वमान्य सिद्धान्त के हो भने पर्टिकुलर देशका सबै जनताले कानुन बुझेका छन् कानुन जानेका छन् भन्ने कुराको विश्वास गरिन्छ त्यसै कारणले के भनिन्छ भने इग्नोरेन्स अफ ल इज नट एक्सक्युज कानुनको अज्ञानता क्षम्य हुँदैन भनिन्छ तथापि हाम्रो देशको सन्दर्भमा हेर्ने हो भने अझै पनि धेरै नागरिकहरू
कानुन जान्ने हैसियतमा पुगेका छैनन् छैनन् त्यो हाम्रो कुराले स्वीकार गर्नुपर्छ कतिपय कुराहरू रिपोर्टिङसम्म हुँदैन रिपोर्टिङसम्म नहुने किनकि त्यो जनतालाई त्यो नागरिकलाई मैले जुन दुर्व्यवहार भोगेको छु मैले जुन अपमानजन्य व्यवहार चाहिँ भोगेको छु त्यो कानुनद्वारा वर्जित विषयवस्तु हो भन्ने कुरा जानकारी समेत छैन ठिक छ जानकारी भयो हामी कहाँ जान्छौँ नजिकको प्रहरीमा जान्छ तर हामी जो कानुनको जानकार छ पूर्ण रूपमा जानकार छ इन्जिनियर डक्टर अधिवक्ता उहाँहरू त कानुनको जानकार व्यक्ति छौँ यसलाई प्रोहिबिटेड गरेको छ कानुनले यसलाई अन्त्य गरेको छ वर्जित गरेको छ गैर कानुनी मानेको छ अपराध मानेको छ तर म यो लिइराख्दा काहीँ कतै हामीलाई भोलि गएर त यसले त सजाय त मलाई त दिने हो कि थाहा हुन्छ थाहा हुँदा हुँदै पनि गरेको छ मैले भने हामीसँग कानुन कार्यान्वयन गर्ने निकायहरू पनि छन् कतिपय सन्दर्भमा हेर्दा कानुन कार्यान्वयन कसैको निगाहमा भर पर्ने अवस्था पनि देखिन्छ एउटा समाजमा कस्तोसम्म परिपाटी छ भने कुनै घटना घट्दा सबैभन्दा पहिला त्यो व्यक्ति कानुन कार्यान्वयन गर्ने निकायमा पुग्नुभन्दा पहिला सम्बन्धित एरियाको नेता अथवा समाजले प्रतिष्ठित भनेको व्यक्तिकोमा पुग्छ अनि त्यो कुरा त्यहाँ धेरै छलफल र मेनिपुलेट हुन्छ नि त्यसलाई प्रतिष्ठासँग जोडेर हेर्ने नाता सम्बन्धसँग जोडेर हेर्ने अन्य भाइचारासँग जोडेर हेर्ने पहिला छलफल त्यहाँ हुन्छ त्यसपछि मात्रै फिल्टर रूपमा कथम कदाचित कानुन कार्यान्वयन गर्ने निकायमा पुग्यो भने कथम कदा पुग्यो भने त्यो फिल्टर भएर मात्रै जान्छ अनि त्यो फिल्टर भएको कुरालाई पनि कानुन कार्यान्वयन गर्ने निकायले चाहिँ सिरियसली लिएन भने यस किसिमको समस्याहरू आउने हुन् र अहिले हाम्रो कन्टेक्स्टमा भएको कुरा चाहिँ यही हो है फेरि यही हो हामी सम्बन्धित कानुन कार्यान्वयन गर्ने निकायमा पुग्न सक्दैनौँ चेतनाको हिसाबले होस् पहुँचको हिसाबले होस् अन्य प्रभाव पार्ने व्यवस्थाको हिसाबले होस् पुग्न नसकेको कन्डिसनले चाहिँ जुन हामीले छलफल गरेका विषयवस्तुहरू छन् टड्कारो छ अन्यथा हो गलत हो तर पनि जस्तोको तस्तै मैले अघि नै भने अझ परिष्कृत रूपमा चाहिँ समाजमा चाहिँ झगडिएर रहेको छ यो अवस्था चाहिँ विद्यमान त अझै रहने देखिन्छ यो हाम्रो क्रियाकलापको हिसाबले चाहिँ के अवस्था देखिन्छ जस्तै अब दाइजो र जातीय छुवाछुत हजुर यो दुवैलाई कानुनले के व्यवस्था गरेको छ हामीले चाहिँ दाइजोसम्म विवाहमा लेनदेन गर्न हुँदैन भन्ने कुरालाई विवाह सन्धि कसुरमा हामीले व्यवस्था गऱ्यौँ हाम्रो मुलुकी फौजदारी संहितामा पनि हामीले भेदभावपूर्वक व्यवहार गर्न नपाउने भन्ने सन्दर्भमा हामीले कानुन बनायौँ त्यो सम्बन्धी व्याख्या गऱ्यौँ त्यो मात्रै होइन हामीले जाति तथा अन्य छुवाछुत रोकथाम तथा नियन्त्रण सक्ने हामीले ऐनहरू बनायौँ हामीसँग कानुनको कमजोरी छैन हामीसँग अन्तर्राष्ट्रिय कानुनहरू छन् हामी अन्तर्राष्ट्रिय कानुनको चाहिँ हस्ताक्षरकर्ता पनि हौँ सजायको व्यवस्था गरेको छ दाइजो लिएको खण्डमा यदि भोलि गएर उजुरी दियो भने उसलाई कति वर्ष सजाय हुन्छ यसमा दुईवटा कुरा छ दाइजोको लेनदेनको सन्दर्भमा दुईवटा कुरा छ हाम्रो मुलुकी फौजदारी संहिताको चाहिँ परिच्छेद 11 चाहिँ हाम्रो चाहिँ विवाह सम्बन्धी कसुरको व्यवस्था गरिएको छ त्यसको दफा 174 चाहिँ विवाहमा लेनदेन गर्न पाइँदैन हुँदैन भन्ने व्यवस्थाहरू गरेका छ त्यसमा के भनिएको छ भने आफूसँग भएको एक सरो कपडा बाहेक अथवा एक सरो सामान बाहेक कुनै पनि कुराहरू दानको रूपमा होइन दाइजोको रूपमा लिन पाइँदैन भनिएको छ र माग गर्न पनि पाइँदैन भनेको छ र त्यसमा कसैले चाहिँ माग गरेको खण्डमा चाहिँ 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन्छ भनेको छ तर समस्या त्यसमा होइन समस्या पछिल्लो अवस्थामा केमा देखिन्छ भने विवाह हुन्छ विवाह भइसकेपछि दाइजोको विषयलाई लिएर होइन बुहारीलाई होइन विवाह गरेर ल्याएको दुलहीलाई होइन जुन खालको अपमानजन्य व्यवहार यातनापूर्वक व्यवहार गरिएको छ नि त्यो डरलाग्दो छ र त्यसलाई हाम्रो विधायकै मनसायले पनि यसलाई बुझ्यो
बुझेर के भन्यो भन्दा विवाह अगाडि कसैले दाइजूलाई माग गर्यो भने तिन वर्षसम्मको कैदको व्यवस्था र विवाह गरिसकेको अवस्थामा दाइजूको विषयलाई लिएर कसैले अपमानजनक व्यवहार गर्यो भने कसैले यातनाको कुरा गर्यो भने त्यसमा चाहिँ पाँच वर्षसम्म कैद सजाएर 50,000 रुपियाँसम्म चाहिँ जरिवाना गरेको चाहिँ अवस्था छ। छुवाछुतको हकमा, छुवाछुतको हकमा अब हामीसँग चाहिँ छुट्टै ऐन पनि छ, जाति तथा अन्य छुवाछुत व्यवहार सम्बन्धी ऐन छ होइन, यसमा पनि हामीले चाहिँ छुवाछुतको व्यवहार गरेका छौँ। हाम्रो मौलिकी संहितामा पनि हामीले त्यो व्यवहार त भेदभाव तथा अन्य अपमानजन्य व्यवहार सम्बन्धी कसो गर्न हुँदैन भनेका छौँ। त्यसमा हामीले तिन वर्षसम्मको चाहिँ कैदको सजाय भनेका छौँ। तर मूल प्रश्न सजाय कति हो भन्ने कुरासँग सम्बन्धित छैन, मूल प्रश्न नियतसँग सम्बन्धित होइन। कहीँ पनि सजाय धेरै भएको कारणले होइन घट्न नघट्ने कुराहरू हुँदैन होइन। हामीसँग स्ट्याचुटरी रेपका कुराहरू छन्, 18-20 वर्षसम्म उहरू घटिरहेछ त दिनहुँ, सबैभन्दा धेरै चाहिँ घट्न घट्ने त्यसमा छ त होइन। कर्तव्य ज्ञानका अन्य अवान्य के अरे यातनापूर्वक कुर ढङ्गले हत्या गरेको अवस्थामा उमेर रोइन्जेलसँग चाहिँ के अरे कारागारमा बस्न सक्ने व्यवस्था गरेका छन्। कुर खालका हत्याहरू भइराखेको अवस्था छ नि, यसको अर्थ सजाय भएको कारणले, सजाय धेरै भएको कारणले चाहिँ घट्न घट्ने भन्दा पनि चेतनाको स्तरको कारणले, मान्छेको चाहिँ जुन चाहिँ इन्टेन्सन मनसाएको कारणले चाहिँ यस किसिमका भनौँ न, एकजना इन्जिनियरलाई दाइजोमा के अरे विवाहमा दाइजो माग्दाखेरि चाहिँ सजाय हुन्छ भन्ने कुरा थाहा नभएको हो र, एकजना डक्टरलाई विवाहमा दाइजो माग्दा के अरे सजाय हुन्छ भन्ने थाहा नभएको कुरा हो। सामाजिक रूपमा कसैलाई चाहिँ अन्याय गर्न पाइँदैन, भेदभाव गर्न पाइँदैन, छुवाछुत गर्न पाइँदैन, छुवाछुत गरे बापत अन्यायपूर्ण व्यवहार गरे बापत अपमानजन्य व्यवहार गरे बापत सजाय हुँदैन भन्ने कुरा थाहा नभएको हो र, देखिन्छ त प्रत्येक घरमा देखिन्छ त मान्छे अपमानजन्य व्यवहार समुदायको समुदायलाई लिएर भनौँ। यो राइट टु डिग्निटी छ नि, सम्मानपूर्वक बाँच्न पाउने अधिकार, सम्मानको अधिकार, आत्मसम्मानको अधिकार छ नि। हामीले बुझ्नुपर्ने कुरा छुवाछुत सम्बन्धमा कुरा गर्दाखेरि चाहिँ आत्मसम्मानको हिसाबले यो संसारमा कोही पनि ठुलो र कोही पनि सानो छैन। ऊ कुनै पनि व्यक्ति जन्मन बित्तिकै केही राइटहरू लिएर आएको हुन्छ, त्यो राइटमध्येको सबभन्दा महत्त्वपूर्ण राइट भनेको चाहिँ राइट टु डिग्निटी हो। आत्मसम्मानको हिसाबले यो संसारमा कोही पनि ठुलो र सानो भनेर जबसम्म परिभाषा गरिन्छ नि, त्यति बेलासम्म बुझेका मान्छेहरूबाट, समाजका प्रतिष्ठित व्यक्तिहरूबाट यस खालको भेदभाव छुवाछुत रहिरहन्छ। र यसको अब हामीले लिगल प्रोसिड के छ, यदि कोही व्यक्ति पीडित भइहाल्यो भने ऊ कहाँ गएर कसरी उजुरी गर्ने? हामीसँग भने नि मैले, हामीसँग कानुन कार्यान्वयन गर्ने निकाय छ होइन, सरकार कहाँ गएर उजुरी गर्नुपर्ने? नजिकको प्रहरीकारलाई चाहिँ हामी जाहेरी लिएर जाने हो, जाहेरी दिने हो, कसले कुन परिस्थितिमा कुन खालको चाहिँ अन्याय गरेको छ त्यो अन्यायहरू उजागर गरेर हामीले जाहेरी लेखेर नजिकको प्रहरीकारलाईमा जान्छौँ, हामीले जाहेरी दिन्छौँ होइन, छुवा यो ढङ्गले छुवाछुत गर्यो, यो ढङ्गले चाहिँ दाइजो सम्बन्धी चाहिँ कसुर गर्यो भनेर हामी जाहेरी दिन्छौँ होइन। त्यसपछि हामीले चाहिँ त्यो सरकारले हेरिदिन्छ पनि फेरि त्यो कुराहरू हामीले बुझ्नु पनि पर्छ। हामी त कतिपय कुराहरू चाहिँ फीसँग रिलेटेड भएर होइन, पैसासँग जोडिएर म मुद्दा लड्न सक्दिनँ कि भनेर, मसँग पैसा छैन भनेर डराएर, त्यो चेतनाको कमीले गर्दा पनि कतिपय घटनाहरू रिपोर्टिङ भएको छैन। तर यो चाहिँ नजिकको प्रहरी कार्यालयमा जाने, मैले अघि नै भने हामीसँग त घटना घट्छ, सबभन्दा पहिला जाने भनेको गाउँको टोलको नेताको घरमा जाने चलन छ। त्यो नभइकन जबसम्म हामी चाहिँ नजिकको प्रहरीमा गएर जाहेरी दिने व्यवस्था गर्दैनौँ, जाहेरी दिने चाहिँ अवस्थामा पुग्दैनौँ, त्यति बेलासम्म चाहिँ यस्ता धेरै घटनाहरू चाहिँ नेपाली समाजमा अरू के देखिएको छ भने, हामी घटना घटेपछि के अरे सम्बन्धित प्रहरी कार्यालयमा गएर हामी दर्ता गराउँछौँ, तर त्यहाँ पनि गरिदिँदैन होइन, दर्ता गरिदिने, त्यसपछि त्यो परिवार कहाँ जाने होला? त्यो नजिकका प्रहरी कार्यालयले त्यो घटना दर्ता गरेनन् भने त्यहाँबाट ऊ परिवार कहाँ जाने होला? उपाय छ हामीसँग, हामी सरकारी वकिल कार्यालयमा जान्छौँ होइन, सरकारी वकिल कार्यालयमा जान्छौँ, सरकारी वकिल कार्यालयमा पनि लिन नमान्ने अवस्थाहरू रहन्छ। हामी हुलाक मार्फत पनि त्यस्ता घटनाहरू चाहिँ जाहेरीहरू सम्बन्धित निकायमा पुऱ्याउँछौँ। हामीसँग उपाय छ, हामीसँग उपाय नभएको होइन, तर त्यसलाई टेलिभिजन हेरेर बसेका दर्शकहरू होइन, कोही कतै पीडित छ भने ऊ कहाँ कसरी जाने होला? सबैभन्दा पहिला हामीले नजिकको
प्रहरी कार्यालयमा जानु पर्यो, त्यहाँ घटनाको बारेमा सविस्तार गर्नु पर्यो, होइन जायरी लिएर जानु पर्यो। जायरी भनेको सूचना हो, प्रहरीले सबभन्दा पहिला सूचना दिनुपर्छ। सूचना भइसकेपछि प्रहरीले चाहिँ अनुसन्धान सुरु गर्छ। अनुसन्धान गरिसकेपछि हामीसँग अभियोजन पक्ष पनि छ, अभियोजन पक्षले सम्बन्धित कसुरदारलाई चाहिँ अभियोगसहित सम्मानित अदालतमा चाहिँ पेस गर्छ। त्यसपछि सम्मानित अदालतले प्रमाणहरूको आधारमा चाहिँ दोषी र निर्दोषिता होइन छुट्याउने काम चाहिँ गर्छ। सबैभन्दा पहिला हामी चाहिँ प्रहरी कार्यालयमा जान्छौँ। इनकेस कहिलेकाहीँ प्रहरीले चाहिँ कुनै कारणवश कुनै कुरालाई लिएर जाहेरी दर्ता गर्न नसक्ने अवस्था पनि सिर्जना हुन्छ। धेरै घटना छ, मैले धेरै परिवार छ, त्यो कुरालाई मैले इङ्कित गर्न खोजेको पनि हो। त्यस भएन भने हामीले प्रत्येक जिल्लामा जिल्ला सरकारी वकिल कार्यालयहरू छन्, जिल्ला सरकारी वकिल कार्यालयमा गएर हामीले यी कुराहरूको रिपोर्ट उहाँले पनि उजुरी लिन मानेन मान्नु भएन भने हामीले हुलाक मार्फत समेत होइन हुलाक मार्फत समेत जाहेरी चाहिँ पठाउने चलन चाहिँ प्रचलन पनि छ होइन। त्यसरी सक्दै नसकिन भने तर कतिपय अवस्थामा कस्तो हुन्छ भने अहिले पछिल्लो त धेरै फेक जाहेरीहरू कि आउन थाल्ने, सयौँ जाहेरीहरू दिनमा लिएर आउन सक्ने अन्य अन्य केसको सन्दर्भमा पनि त्यही भएको कारण यस्ता यो खालको वातावरण सिर्जना भएको हो। तर जाहेरी नै लिन नमान्ने जेन्युन केसमा चाहिँ जाहेरी नै लिन नमान्ने भन्ने अवस्था चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन, मेरो बुझाइमा छैन त्यस्ता कुराहरू चाहिँ। ओके, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर हामी आइसकेका छौँ। जो दाइजो लिने दिने गर्छ र छुवाछुत मान्छ त्यस्ता व्यक्तिलाई हाम्रो टेलिभिजन हेरेर बसेका के भन्नुहुन्छ? जो जातीय छुवाछुत मान्छ होइन, हजुर, दाइजो लिने दिने गर्छ त्यस्ता व्यक्तिलाई के भन्नुहुन्छ हाम्रो टेलिभिजन मार्फत? मैले धेरै कुराहरू सन्दर्भमा राखिसकेँ। यो कुराहरू मानवीय स्वभावसँग जोडिएको कुराहरू पनि हो। मानवीय स्वभावले आफूलाई समाजमा ठुलो देखाउन खोज्छ, आफू समाजको प्रतिष्ठित हो भन्न खोज्छ, आफूले सबै जानेको हो भन्छ, सबै जानेको हो भन्नको लागि, आफू प्रतिष्ठित हो भन्नको लागि अरूलाई सानो देखाउने प्रचलन छ। त्यो सानो देखाउने प्रचलनको सन्दर्भमा छुवाछुत भेदभावहरू आउँछन्, अपमानजन्य व्यवहारहरू आउँछ। म ठुलो हुनलाई अर्कोलाई अपमान गर्नै पर्छ, हाम्रो समाजको परिपाटी त्यो हो। म ठुलो हुनलाई, म प्रतिष्ठित हो भन्नलाई, मैले छिमेकीको हो भने मेरो घरमा दाइजो बढी आउनुपर्छ, छिमेकीको घरमा भन्दा मेरो घरमा धन सम्पत्ति बढी हुनुपर्छ, छिमेकीलाई जति धेरै अपमान गर्न सक्छु त्यति म ठुलो क लिने अवस्था। जेठानीले यदि 5 लाख ल्याएको छ भने देउरानीले 10 लाख 10 लाख लिएर आउनु पर्यो। यो परिपाटीको अन्त्य जबसम्म हुँदैन नि, यस किसिमको परिस्थिति तत्काल हट्न चाहिँ सम्भव चाहिँ म देख्दिनँ है। मेरो विचारमा हामीसँग मैले भनेको छु, हामीसँग कानुन छ, सबै कुरा छ। यो कानुन सजाय धेरै हुनु ठुलो हुनुको सवाल होइन, यो सवाल पूर्ण रूपमा मानसिकताको सवाल हो। हामी कुन मानसिकताबाट गुजिरहेका छौँ, कुन सामाजिक परम्पराबाट हामी गुजिरहेका छौँ, त्यसले मात्रै यी कुराहरूलाई नियन्त्रण गर्न सक्छ, अन्य कुराले नियन्त्रण गर्न सक्दैन। अन्त्य गर्नका लागि के गर्नुपर्ने छोटकरीमा भनिदिनुहोस् न, यसलाई मेन कुरा त चेतनाका कुरा नै हो होइन। हामीले त्यो सन्दर्भमा चेतनाहरू भइरहेछ, सरकारले विभिन्न चरणमा विभिन्न कार्यक्रमहरू, अहिले स्थानीय सरकारहरू छन्, प्रदेश सरकारहरू छन्, उनीहरूले यस सम्बन्धमा कानुनहरू बनाएका छन्, ठुलो हामीसँग सङ्घीय कानुन छ, उनीहरूले त्यस सम्बन्धी चेतनाका कार्यक्रमहरू पनि गरेका छन् होइन। अब त्यो चेतनालाई कुन स्तरबाट हामीले नियन्त्रण गर्न सक्छौँ त्यही कुरा हो, नत्र यसलाई नियन्त्रण गर्ने स्पेसिफिक जादुमय छडी चाहिँ हामीसँग छैन। हस्, हजुरलाई धेरै धेरै धन्यवाद बोलाइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अशिक्षा, गरिबी र जुन दाइजो प्रथाको कुरा गर्नुभयो, सबै चाहिँ के छ भने शिक्षादेखि रिलेटेड कुरा हो। उहाँहरूको पहुँच शिक्षासम्म पुर्याउनु पर्छ भनेर यसपालि हाम्रो जुन 2081-82 को जुन बजेट गाउँ कार्यपालिकाको गाउँसभा जुन भइरहेको छ, त्यो गाउँसभामा हामी एकदम शिक्षा र त्यसमा पनि शिक्षामा पनि सिपमूलक शिक्षामा हामी जोरदार चाहिँ हाम्रो गाउँपालिकाले बजेट विनियोजन गर्दैछ र त्यो शिक्षा
किनभने जबसम्म कुनै पनि गाउँपालिकाको वा गाउँको वा टोलको वा समुदायको वा घरको जबसम्म शिक्षामा पहुँच हुँदैन, जबसम्म स्कुलसम्म पुग्दैन, शिक्षाको माने पढ्नप्रति उनीहरूको ध्यान आकर्षण हुँदैन, तबसम्म के हुन्छ भने जनचेतनाको विकास हुँदैन। शिक्षामा स्कुल गयो भने किनभने त्यसैको लागि नेपाल सरकारले सबै व्यक्तिको पहुँच शिक्षामा होस् भनेर त्यो दिवा खाजाको पनि व्यवस्था गरेको छ, जसले गर्दा त्यसको अनुसार अहिले चाहिँ विद्यार्थीहरूको पहुँच, बच्चाहरूको पहुँच चाहिँ स्कुलसम्म पुगेको छ। र यहाँ पनि के छ, त्यसैले गर्दा यहाँ पनि जुन कोरेना गाउँपालिकाको 3 नम्बर वार्डमै जनता मावि छ, त्यसमा 12 क्लासमा सम्म अध्ययन हुन्छ, जसमा प्राविधिक शिक्षा पनि हामी यहाँ राखेका छौँ, र त्यो प्राविधिक कम्प्युटर आइटी सम्बन्धी शिक्षा हो। र हाम्रो नीति नै हो कि प्रत्येक व्यक्ति चाहिँ 12सम्म कमसेकम केही नभए पनि दलित समुदायका बच्चाहरू पनि आएर 12सम्म अध्ययन गरोस्, र अध्ययन पश्चात प्राविधिक शिक्षा छ, कम्प्युटर छ, त्यो सिपमूलक शिक्षा हो, र त सिपलाई चाहिँ रोजगारमा परिवर्तन गरोस् हाम्रो पालिकाको ध्याय हो। र त्यही अनुसार हामी गाउँपालिका हाम्रो कार्यपालिका एकदम लागि परेको छ कि हाम्रो पालिकाको प्रत्येक बच्चाको पहुँच स्कुलसम्म होस्, शिक्षा अध्ययन गरोस्, सिपमूलक शिक्षा गरोस्, र जुन जहाँसम्म र त्यसबाट उनीहरू आफ्नो रोजगारीको आफै प्रवर्धन गरोस्। मान्छे शिक्षित भयो भने स्वच्छ चेतनाको वृद्धि हुन्छ, स्कुलमा जान थाल्यो भने जस्तो अब हामी नै पढ्दा स्वास्थ्य शिक्षा त्यसमा पढाइ हुन्छ, स्वास्थ्य शिक्षामा के हुन्छ भने केटीको 20 वर्ष नपुग्दै बिहे गर्नु हुँदैन, होइन, केटाको 24 वर्ष नपुग्दै 25 वर्ष नपुग्दै बिहे गर्नु हुँदैन। त त्यो चेतना को वृद्धि हुनलाई त शिक्षामा उसको पहुँच हुनु पर्यो। अर्को कुरा चाहिँ अब जनचेतनामूलक कार्यक्रम, जस्तो यो भन्दा अगाडिको पनि आर्थिक वर्षमा हाम्रो थियो चेतनामूलक कार्यक्रम, जो चेतनामूलक कार्यक्रममा चाहिँ अब महिनावारी भएपछि अब चाहिँ प्याडको पहिला अब मान्छेहरूले अब त्यति बुझ्दैन थियो, फोहोरै राख्नुपर्ने अवस्था थियो, अहिले कमसेकम अब चेतनामूलक कार्यक्रमहरू ठाउँ ठाउँमा चाहिँ अब राखेर के भइरहेछ कि त्यसको प्याडको व्यवस्थापन स्कुलहरूमा जाँदा पनि छुट्टै प्याड फेर्ने कोठा पनि राखिसकेका छ, जसले गर्दा अब स्वास्थ्यको केही हदसम्म भए पनि अब स्वस्थ भइरहेछ। त्यसपछि अब उनीहरूको अब खोप टाइममै दिनुपर्छ, अब स्वास्थ्य शिक्षामा त्यसमा अब प्याडको भयो अनि 20 वर्षभन्दा अगाडि बिहे गर्नु हुँदैन, त्यसको लागि स्कुल जानुपर्छ, किनभने घरमा बसिराख्यो भने काम हुँदैन, काम नभएपछि मान्छेलाई घर परिवारको मान्छेलाई बोझ लाग्छ अनि बिहे गर्न चाँडो चाहन्छन्। अब स्कुल जान थाल्यो भने त पढाइमा उनीहरूको टाइम बित्न थाल्छ, पढाइमा चाहिँ अब टाइम बित्न भयो भने स्कुल जान थाल्यो भने घरमा बोझ पनि हुँदैन अनि उमेर पनि अब उसको शिक्षाको पनि चेतना भयो अनि त्यसपछि चाहिँ अब टाइममा उमेर पुगेपछि बिहे पनि हुन्छ। उमेरमा बिहे गर्यो भने यस्तो दाइजो लिने, किनभने शिक्षित भयो भने जो पनि मान्छेहरूले पढे लेखेको मान्छे पाइयो भने अहिले धेरै केटाहरूमा पनि र अभिभावकहरूमा चेतनाको वृद्धि विकास भइसकेको छ, किनभने केटी पढे लेखेको वा जागिरे पायो भने बिहे नै माने दाइजो नलिकनै बिहे गर्ने, त्यो पनि परम्परा अहिले धेरै चलिसक्यो। दाइजो प्रथा र जातीय विभेद वा छुवाछुतको कारण गरिब र दलितहरूले दुःख मात्र पाएका छैनन्, यस्ता कुप्रथाहरू नेपाली समाजको कलङ्कको रूपमा स्थापित छन्, विश्व सामु हाम्रो राष्ट्रको पहिचानसँगै जोडिएर जाने गरेका छन्। 21औं शताब्दीमा पनि यस्ता अमानवीय गतिविधि हुनु आफैमा लजास्पद विषय हो। एउटा विश्व प्रख्यात भनाइ नै छ, आँखाको सामुनेमा भइरहेको अपराधको बारेमा नबोल्नुपर्ने अपराध नै हो। हाम्रो
आँखा अगाडि भइरहेको यस्ता अपराधहरूको विरुद्धमा नबोलेर के हामी पनि अपराधी बन्ने हो कि सँगै हातोमालो गरेर सबैले बस्न लायक एउटा सभ्य समाज निर्माण गर्ने हो। हामीले त हाम्रो समाजको यो कलङ्क विरुद्ध बोल्ने र बदल्ने अथोट गरेका छौँ। यसमा तपाईँहरूको साथ सहयोगको अपेक्षा राखेका छौँ। आउनुहोस् हातेमालो गरौँ, समाज बदलौँ। हवस् त, कार्यक्रम आवाजको निर्धारित समय सकिएको छ। आउने आइतबार हाम्रो भेट फेरि पनि हुने नै छ। नमस्कार।